संविधानमा भएको व्यवस्था अनुसार स्थानीय निर्वाचनको मिति तोक्न ढिला भइसकेको छ। निर्वाचन आयोग चुनावको तयारीमा जुटिसकेको छ। आयोगले सरकार र दलहरूलाई झकझकाइरहेको छ। आज पनि उसले सर्वदलीय बैठक बोलाएर स्मरण गराएको छ। यो त तावा नतात्ने बीड मात्र ताते जस्तो भएन भन्दै ग्यालेक्सी संवाददाता सहकर्मी बासु खड्काले निर्वाचन आयोगका पूर्व आयुक्त इला शर्मालाई सोधेका छन्। निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाउने भनेको यो प्रचलन नै हो, किनकि दलहरू निर्वाचन आयोगको स्टेकहोल्डर्सहरू हो। स्टेकहोल्डर्सहरूसँग सधैँ कुरा गरेर नै काम गर्छ निर्वाचन आयोगले। सो यो परम्परा नै हो, यो प्रचलन हो सर्वदलीय बैठक बोलाउने। निर्वाचनको मिति सरकारले तोक्नुपर्ने तर निर्वाचन आयोगले पटक पटक दलहरूलाई छलफलका लागि बोलाइरहेको छ। निर्वाचन गर्ने तातो त सरकारलाई लाग्नुपर्ने होइन? जबसम्म निर्वाचन आयोगले मिति तोक्दैन तबसम्म यो समस्या रहिरहेको छ। हुनुपर्ने के थियो भने निर्वाचन आयोगले मिति तोक्ने, सरकारसँग सल्लाह गर्ने, सरकारसँग मिति तोक्न सल्लाह गर्ने होइन, सरकारसँग लजिस्टिक्सहरू। संविधानले के भनेको छ भने सरकारको कर्तव्य हो निर्वाचन आयोगलाई सबै कुरा उपलब्ध गराउने, निर्वाचन आयोगलाई स्रोत साधन कर्मचारी होइन सबै उपलब्ध गराउने, त्यो काम सरकारको हो। मिति तोक्ने काम निर्वाचन आयोगको हुनुपर्ने, त्यसो हुनुपर्छ संविधानमै भनेर निर्वाचन आयोगले सुझाव पनि दिएको थियो संविधान भन्दा। त्यो बेला आयोगलाई के भनियो भने यो कुरा ऐनमा आउँछ। ऐनमा पनि आयोगले त्यही मस्यौदा गरेर पठायो। हाम्रो सबै निर्वाचनका ऐनहरूको मस्यौदा आयोगबाट सुरु हुन्छ, आयोगले त्यही मस्यौदा गरेर पठायो। तर त्यो उल्टो भएर आयो, सरकारले मिति तोक्ने निर्वाचन आयोगको सल्लाहमा भयो, जबकि हुनुपर्थ्यो निर्वाचन आयोगले मिति तोक्ने सरकारको सल्लाहमा। उल्टो छ यो ऐन, जबसम्म सुधार हुँदैन तबसम्म यो समस्या आइरहेको छ। संवैधानिक व्यवस्था अनुसार तोकिएको समयमा निर्वाचन गराएर सरकार जनताप्रति जवाफदेही हुनु पर्दैन? अवश्य हुनुपर्छ। निर्वाचन आयोगसँग सरकारले सल्लाह गरेर मिति तोक्नु भनेको छ अहिलेको ऐनमा पनि। हुनुपर्ने के थियो भन्ने अलग विषय हो, अहिलेको अवस्थामा अहिलेको ऐनमा सरकारले आयोगसँग सल्लाह गरेर मिति तोक्नु भनेको छ। सरकारको कर्तव्य हो बेलामा निर्वाचन गराउने। तर त्यही हो विषय, हेर्नुहोस् जब विद्यार्थीले जाँचको मिति तोक्न थाल्छ, चुनाव भनेको दलहरूको बिचमा चुनाव हुन्छ, भनेको जुन सम्बन्ध छ विद्यार्थी र जाँच लिने बडीको, जाँच लिने संस्थाको, अब कल्पना गर्नुहोस् कुनै युनिभर्सिटीमा या कुनै स्कुलमा विद्यार्थीहरूले मिति तोक्न थाले जाँचको भने कहिले सम्भव हुन्छ, कहिले व्यवस्थित हुन्छ त्यो व्यवस्था? समयमा निर्वाचन गराउन चासो नदेखाउने सरकारलाई जवाफदेही बनाउने चाहिँ कसरी होला? यो हेर्नुहोस्, जहिले पनि सरकार दलीय सरकार हुन्छ। यदि निर्वाचनको लागि नै बनेको सरकारको व्यवस्था हुन्थ्यो हाम्रो संविधानमा भने सरकारले मिति तोकेर सरकारले निर्वाचन गराउने कुरा सम्भव थियो। त्यसैले यो ऐनमा जबसम्म संशोधन हुँदैन, मिति तोक्ने निर्वाचन आयोगले सरकारसँग खालि लजिस्टिक्सको मद्दत लिने, सरकारले कर्मचारी स्रोत साधन उपलब्ध गराउने, मिति तोक्ने आयोगले, यो प्रावधान जहिलेसम्म ऐनमा आउँदैन तबसम्म यो समस्या कहिले पनि समाधान हुँदैन। किनकि दलीय सरकार हुन्छ, अन्य दल हुन्छन् सरकारमा, विपक्षमा, सबैलाई के लाग्छ भने आफूलाई अनुकूल भएको समयमा निर्वाचन भए हुन्थ्यो।